समातेर चाहिँ पछाडि अगाडि नआउनुहोस्, किन भन्दाखेरि मान्छे लड्न सक्छ, लड्दाखेरि चाहिँ चोट लाग्न सक्छ। त्यो कारण तपाईँ अब आत्मामा डुब्नुहोस्, आत्मामा डुब्नुहोस्। मैले पुरै स्वर्ग दूत आएको देख्दैछु, पवित्र आत्मा र बीचमा हुनुहुन्छ, आमेन। पवित्र आत्मा तपाईँ र मेरो बीचमा हुनुहुन्छ, आमेन। ए तपाईँहरू तयारी हुनुहुन्छ, ए तपाईँहरू तयारी हुनुहुन्छ, तपाईँहरू तयारी हुनुहुन्छ, तपाईँहरू तयारी हुनुहुन्छ, तपाईँहरू तयारी हुनुहुन्छ भने आफ्नो हातहरू आकाशतिर, आकाश स्वर्गतिर, अब म घोषणा गर्नेछु, तपाईँ तयारी हुनुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। जब म घोषणा गर्नेछु हाम्रो भोलिन्टियर दाजुभाइ दिदीबहिनी पनि एकदम व्यक्ति भएको ठाउँमा हेर्नुहोस्, तपाईँ तयारी हुनुहोस् भन्नुहोस्। व्यक्ति कसको पवित्र आत्मा मेरो जीवनमा आउनुहोस्, मलाई सुन्नुहोस्, सुन्नुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, तयारी हुनुहोस्। हामी शान्त हुनेछौँ, हामी शान्त हुनेछौँ। तपाईँहरू तयार हुनुहुन्छ, तयार हुनुहुन्छ। जब म तिन खेल्छु, सुन्नुहोस् कृपया, जब म तपाईँलाई तिन खेल्छु तपाईँलाई पवित्र आत्माले छोइसक्नेछ, अभिषेक तपाईँको आइसक्नेछ। आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। म अभिषेक गर्दै म जब घोषणा गर्छु तपाईँको जीवनमा अभिषेक आइसक्नेछ। ए तपाईँहरू तयार हुनुहुन्छ, Oh, my God.
Oh, no, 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 no,
Oh,
siento Shakti Max. परमेश्वर तपाईको जिउँदो उपस्थितिको लागि धन्यवाद. प्रभु येशु ख्रीष्ट तपाईको अभिषेकको लागि धन्यवाद. प्रभु म प्रार्थना गर्छु तपाईँ येशूको नाममा म विश्वास गर्छु यहाँ भएका जतिजना छुएका छन् प्रत्येकको रोग निको भइसकेको छ येशूको नाममा. In the name of Jesus, we must send the Lord's prayer.
Irima soko rama kani sili na soko Azina toso makandele makasobo Iristridini makaso na tole se makandori ya laraba Oraba sandara lara laraba Tayo mo tong tamari musulaki Irima soko na lara baba Irima sonoro lara baba Eshuko nama Akao! As the guest show in this poster, my dear sir. Eshuko nama Agros was just in the Holy Spirit. Touch! Iri Masandara Probably Tapa Mutuku Bada Sukazinus. Amen. Probably Tapa Mutuku Bada Sukazinus. Amen.
आज तपाईले मुटुको रोगको लागि औषधि खानुहुन्छ त्यो औषधि खानुहुन्छ आज तपाईले यहाँ यहाँदेखि प्रार्थना गर्नुहुन्छ आज तपाईले तपाईले औषधि खानु पर्दैन हालेलुया आत्मा तपाईको मुटुमा तातो हुँदैछ अभिषेकै स्वीकार्नुस् मात्र विश्वास गर्नुस् इरिमा सकारापा ए मुटु येशूको नाममा दुख्न छोड येशूको नाममा छोड दे यो चोरीलाई छोड दे येशूको नाममा माथे गर्दे चोरी सेकेन्डा मामा Answer the Donato Soba. Pastor, thanks. Please, to the book, to the case, to the gentleman, to the man. Prabhu Parmeshwar, Yeshu Christ, Yeshu Riyas, the Gosh, the Kanonisena. Tabi, Yeshu, the new one. Tabi, Nico, Vishnu, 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 Nico, तपाईँ विश्वास गरेर आउनु विश्वास नगरेर चाहिँ तपाईँलाई निको हुँदैन विश्वास गऱ्यो भने प्रभु यति साह्रो अभिषेक बगिरहेको छ त्यो बेला विश्वास गरेर प्रभु आफ्नो सोध्नु छु ओर स्टुडलो सिकिरी कन्सरमा मला स्टुडली कन्सरमा कदोरी कन्सरमा सिकिरी कन्सरमा कशोरी यतेरी बाबा स्टुडलो आरो दोरी सेगे मकल ओबरे काला ओरी बलो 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 हल्का भयो तपाईँ यसो भन्नुहोस् त मैले जे भन्छु त्यही मान्नुहोस् तपाईँको एउटा तातो हुनेछ तपाईँ आजदेखि औषधि खानु भनेर लेखेर दिन्छु तपाईँको विश्वास चाहिँ मेरो जस्तै हुनु पऱ्यो आमेन जस्तो मैले तपाईँलाई प्रार्थना गर्दै हुँदैन भने चाहिँ हुँदैन तपाईँले पनि विश्वास गरेँ मलाई अबदेखि मुटुको रोग छैन भन्नु पऱ्यो घोषणा गर्नु पऱ्यो निको गर्नु पऱ्यो हुन्छ म्याम मैले भनेको कुरा भन्नुहोस् त प्रभु भित्रदेखि भन्नुहोस् आँखा बताउनुहोस् न प्रभु म तपाईँलाई धन्यवाद दिन्छु मेरो अगाडि को छ भन्छ को छ मेरो अगाडि को छ बोल येशू ख्रीष्ट हुनुहुन्छ आमेन आमेन ओ रब आमा यसलाई उठिन आगेको छ उठ्न इच्छा गर्छ उठ येशू नाममा उठ एक दुई तिन उठ उठ मेरो परमेश्वर तलाई उठ्नु हुन्छ उठ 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 इरीमा कोरा उठ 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 एक
आके गर्दैछु यसमा उठ म तिर गर्छु उठ एक दुई सिधा सिधा उठ सिधा अब चोल्टा पाइ पाइ चल पाइ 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 यसमा सिधा अब तर बोले म गर्दिन कि बाबा बराबर तिर होरा बासन्दार रा बाबा केले सुजिया सम्मान पर्दैन आमेन होरा तडाला बाले बेर बाबा बासन्दार बाबा पाइ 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 सिधा सिधा चल सिधा पाइ आजको छोरी दुष्ट छोरीसँग यो छोरी यसको छोरी हो यो छोरीमा कुनै पनि सुसाको आत्मा हुने छैन यो छोरी सधैँको लागि छुट्न गएको छ यो छोरीले दुष्टले छुने छैन नेपालमा कति मान्छे छुट्या भएको चाहनुहुन्छ भन्नुहोस् त कतिजनाले छुट्या भएको चाहनुहुन्छ प्रभु स्वर्ग दूत छोरस छोरस एक दुई तिन फाइभ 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 निको भइसकेको छ यसको नाममा हालेलुया उन्नस दिदी उन्नस अब ढाड तलमाथि गर्नुहोस् यहाँ तपाईँ निको भइसक्यो तलमाथि गर्नुहोस् तल गर्नुहोस् तल गर्नुहोस् निको भइसक्यो तल गर्नुहोस् यता हेर्नुहोस् यता यतामाथि गर्नुहोस् तल गर्नुहोस् अब कस्तो भइरहेछ अहिले तपाईँ अरू तपाईँलाई के भइरहेको कति वर्षदेखिको समस्या थियो अहिले के भयो भन्नुहोस् त अहिले के भयो खुट्टाहरूमा एक छुट्टा छुट्टा
एक महिनासम्म अभिषेक गरेर प्रार्थना भयो भने त्यसको स्वीकार गर्ने चिज हुन्छ। हामी